वीरेन्द्रनगरमा सम्पन्न दोस्रो नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा जननमूना माध्यमिक विद्यालय प्रथम भएको छ। वीरेन्द्रनगर नगर शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा 3 दिनसम्म सञ्चालन भएको रनिङ सिलमा जननमूना माविले प्रथम स्थान हासिल गरेको हो। जननमूना माविले 9 स्वर्ण 9 रजत र 6 काँस्य पदक हासिल गर्दै प्रथम भएको हो। त्यस्तै एसओएस हर्मन माइनर विद्यालय दोस्रो, अमरज्योति नमुना मावि तेस्रो भएको छ भने सैनिक आवासीय मावि सान्त्वना भएको नगर शिक्षा शाखाका प्रमुख उपसचिव ललित विक्रम सिंहले जानकारी दिनुभयो। कुल 44 स्वर्ण 44 रजत र 60 काँस्य पदकका लागि चाहिँ यो प्रतियोगिता आयोजना भएको थियो र यो प्रतियोगिता मध्ये यसमा चाहिँ 9 स्वर्ण 9 रजत सहित र 6 काँस्य सहित जननमूना माध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत चाहिँ प्रथम स्थान हासिल गरेको छ भने 8 स्वर्ण 8 रजत र 3 काँस्य सहित एसओएस हर्मन माइनर विद्यालय कालागाउँ सुर्खेतले चाहिँ द्वितीय स्थान प्राप्त गरेको छ। अमरज्योति नमुना माध्यमिक विद्यालय नेवारेले 4 स्वर्ण 1 रजत र 2 काँस्य सहित तृतीय स्थान हासिल गरेको छ भने सैनिक आवासीय माध्यमिक विद्यालय मङ्गलगढी सुर्खेतले 4 स्वर्ण र 1 काँस्य सहित चाहिँ सान्त्वना स्थान हासिल गरेको छ। प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुनेलाई क्रमशः 25,000, 20,000, 15,000 र 10,000 रुपियाँ पुरस्कार दिएको उपसचिव सिंहले बताउनुभयो। प्रथम स्थान प्राप्त गर्ने विद्यालयलाई हामीले चाहिँ ₹25,000 नगद सहित शिल्ड र प्रमाणपत्रले सम्मान गरेका छौँ भने द्वितीय स्थान प्राप्त गर्ने विद्यालयलाई हामीले चाहिँ 20,000 नगद सहित सर्टिफिकेट दिएर सम्मान गरेका छौँ र तृतीय स्थान प्राप्त गर्ने विद्यालयलाई हामीले चाहिँ ₹15,000 नगदसहित सर्टिफिकेटले सम्मान गरेका छौँ भने सान्त्वना स्थान प्राप्त गर्ने विद्यालयलाई हामीले चाहिँ 10,000 नगदसहित सर्टिफिकेटले सम्मान गरेका छौँ। एसओएस हर्मन माइनर विद्यालय सुर्खेतकी छात्रा सेसना शिष्पाली छात्रातर्फ उत्कृष्ट भएकी छिन् भने छात्रातर्फ चाहिँ जननमूना माध्यमिक विद्यालय विद्यालयका छात्र हिमालगिरी चाहिँ छात्रातर्फ उत्कृष्ट खेलाडी भएका छन्। कार्यक्रमको समापन सत्रमा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले वीरेन्द्रनगरका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारसँगै सबै क्षेत्रको विकासका लागि स्थानीय तह लागि परेको बताउनुभयो। नगरपालिकाले शिक्षा सम्बन्धीको नीति र रणनीति समेत तयार पारिरहेको प्रमुख सुवेदीको भनाइ छ। निर्वाचित टिमले एउटा काम गर्ने हो र यही आधारबाट विद्यालयहरूका गतिविधिलाई हामी सँगसँगै अगाडि 3 दिनसम्म सञ्चालन भएको उक्त खेलकुद प्रतियोगितामा जिल्ला खेलकुद विकास समितिले समन्वय गरेको थियो। प्रतियोगितामा वीरेन्द्रनगरका सामुदायिक र संस्थागत गरी 17 माध्यमिक विद्यालयहरू सहभागी भएको वीरेन्द्रनगर नगर कार्यपालिका सामाजिक विकास समिति संयोजक यमुना नेपालीले जानकारी दिनुभयो। फिल्डमा भलिबल, कबड्डी, हाइजम्प, लङ जम्प र सर्टफुट लगायतका प्रतियोगिताहरू सञ्चालन गरिएको संयोजक नेपालीको भनाइ छ।